सहकारीलाई समस्याग्रस्त घोषणा गरिहाल्नुपर्ने अवस्था रहे पनि कानून कार्यान्वयन फितलो रहेको सुझाव कार्यदलले दिएको थियो तर त्यसतर्फ सरकार अहिलेसम्म गम्भीर हुन सकेको छैन डेढ दर्जन बढ़ी सहकारीलाई समस्याग्रस्त नै घोषणा गरिएको छ निकेप फिर्ता पाउन नसकेका अन्य थुप्रै सहकारी संस्थाहरू समस्याग्रस्त घोषणा गरिएका छैनन् साना सहकारीहरूमा पनि यस्तो समस्या आइसकेको सुझाव कार्यदलको प्रतिवेदनमा छ सहकारीमा बदमासी गर्नेको सम्पत्ति जफत गर्ने व्यवस्थादेखि स्थानीय तहलाई अधिकार पर्याप्त सम्मको सुझाव कार्यदलले दिए पनि त्यसतर्फ सरकारको ध्यान गएको छैन सरकारी तथ्याङ्क अनुसार देशभर एकतीस हजार तीन सय त्रिहत्तरवटा सहकारी संस्था छन् सं। ती सहकारीहरूमा सत्तरी लाख बढ़ी नागरिक प्रत्यक्ष जोडिएका छन् अधिकांश सहकारी संस्थाको सञ्चालक राजनैतिक दलका नेताहरू छन् नेकपा एमालेका नेता, एमाले नेता केशव बडाल सहकारी अभियन्ता नै बनेर विश्वका अधिकांश मुलुक घुमिसकेका छन् सहकारी संस्थाहरूको छाता संगठनमा पनि राजनैतिक दलका नेताहरू नै छन् तर सहकारीको समस्या देखि भएको संसदको अधिवेशनमा सांसदहरू सहकारीको समस्या प्रति को छन् सहकारी तथा र योजनाको प्रतिवेदन आवाज मात्र होइन आरोप प्रत्यारोप मात्र प्रत्यार होइन योजना सहितको यो प्रतिवेदन आजै यही सदनमा प्रधानमन्त्रीलाई हस्तान्तरण गर्ने योजना सहित आएको थिए प्रधानमन्त्री उपस्थित हुनु भएको छैन यसबाट पीडितहरूलाई राहत दिलाउनको निमित्त के गर्न सकिन्छ भन्ने कुरोको योजना गर्न सक्ने सम्पूर्ण कुराहरू राखिएको छ ब्याङ्कले त एक प्रकारले भनियो भने एउटा मिटर ब्याजीकै काम गरिराखेको छ यो भन्न हिचकिचाउनु पर्ने कुरा छैन ब्याङ्कबाट लोन लिएको मान्छे त्यो मान्छे व्यापार व्यवसाय गर्छु भनेर ब्याङ्कबाट लोन लियो भनेदेखि एक वर्षमा चार चार पटकसम्म ब्याज वृद्धि गर्दै लिएर जानेर अनि मान्छेलाई गरिब कङ्गाल बनाएर सबै लिलाममा पठाउने खालको काम त भइराखेकै थियो अहिले सहकारीहरूलाई पनि एक प्रकारले यति ठुलो सहकारी सिद्धान्त विपरीत सहकारीहरू चलाउने कसैले जग्गामा लगानी गर्ने कसैले हाउसिङमा लगानी गर्ने कसैले मिडियामा लगानी गर्ने आम नागरिकहरूले निक्षेप सङ्कलन गरेर जम्मा गरेको सहकारीमा ठगीको धन्दा चलाउँछ ठगीको धन्दाको मतियार हुन्छ भने कानुनी कारवाहीको धारामा आउनु पर्दैन कानुनले कारवाही गर्नु पर्दैन त्यसैले सुशासनको आजको दिनको मन्त्र भनेको

राई अहिलेसम्म फरार छन् राजसभा सभापति रवि लामिछाने पनि जीवी समूहमा नै रहेका छन् लामिछाने मात्र होइन सबैजसो राजनीतिक दलका अधिकांश नेताहरू कुनै न कुनै सहकारी संस्थामा जोडिएका छन् त्यसैले सहकारीमा ठगी धन्दा गरेकालाई कार्यवाही गर्ने कहिले कानून बन्ला र सहकारी पीड़ितले कहिले न्याय पाउलान् प्रतीक्षाको विषय बनिरहेको छ टेलिभिजनका लागि ब्युरो रिपोर्ट